गलातीहरूलाई पावलको पत्र। यो पत्र गलातिया क्षेत्रका विभिन्न मण्डलीहरूका लागि लेखिएको थियो, जहाँ पावलले पहिले नै आफ्नो प्रचार यात्रामा भ्रमण गरेका थिए। यस बारेमा तपाईँले प्रेरितको पुस्तकमा अध्ययन गर्न सक्नुहुनेछ। उनले यो महत्त्वपूर्ण पत्र बडो गम्भीर र निराशको भावमा लेखेका थिए। अब यसको पृष्ठभूमि यस्तो छ। ख्रिस्टियन मत एक यहुदी मसीहको अभियानद्वारा यरुसलेमबाट सुरु भएको थियो। यसको सन्देश सबै मानव जातिको लागि पनि थियो, त्यसैले यो छिट्टै नै इजरायलभरि फैलियो। अनि पावलको प्रचार यात्राको समयमा येशू अभियानमा धेरै यहुदी साथै गैर यहुदीहरू पनि थिए, जसको कारण ठूलो विवाद सिर्जना भएको थियो, जुन कुरा हामी प्रेरितको पुस्तक 15 अध्यायमा पाउँदछौँ। ऐतिहासिक रूपमा परमेश्वरका करारका यी मानिसहरू एकल जाति अर्थात् इजरायलको रूपमा केन्द्रित थिए। उनीहरू व्यवस्थामा आज्ञा गरे बमोजिमका विधिहरूको पालनद्वारा अलग गरिएका थिए, जस्तो कि पुरुषको खतना, शुद्ध भोजनको नियम र सब्बात दिन पालन गर्ने विधिहरू। अनि त्यहाँ धेरै यहुदी ख्रिस्टियनहरू पनि थिए, जसले यो विश्वास गर्दथे कि गैर यहुदीहरू परमेश्वरका परिवारको भाग हुनको निम्ति व्यवस्थाका नियमहरूको पालन गर्नै पर्छ। अनि यी मतका केही यहुदी ख्रिस्टियनहरू गलातीका मण्डलीहरूमा आइपुगेका थिए। तिनीहरूले पावललाई कमजोर ठानेका थिए र सबै गैर यहुदी पुरुषहरूलाई खतना गराउनको निम्ति जोड दिइरहेका थिए, अनि धेरै मानिसहरूले तिनीहरूको कुरा सुने। तर पावलले जब यो कुरा थाहा पाए, उनको हृदय टुट्यो र उनी क्रोधित भए, अनि यो पत्र यसैको परिणाम हो। उनले पहिला गलातीहरूलाई क्रुसित येशूको सुसमाचारको सन्देशको सारांश बताएर उत्साहित गर्छन्, अनि त्यसपछि उनी तर्क गर्छन् कि यो त्यही सुसमाचार हो जसले येशू र अब्राहमको बहुजातीय नयाँ परिवारको निर्माण गर्दछ। साथै उनले यो पनि देखाउँछन् कि कसरी सुसमाचारले मानिसहरूमा पवित्र आत्माको शक्ति र उपस्थितिले साँचो परिवर्तन ल्याउँदछ। अनि गलातीहरूले भिन्नै सुसमाचारलाई अँगालेको विषयमा आफ्नो आश्चर्य व्यक्त गर्दै उनी सुरु गर्दछन्। यो त ती ख्रिस्टियनहरूले प्रचार गरेको सुसमाचार थियो जसले पावलको निन्दा गर्दछन् र खतनाको माग गर्दछन्। त्यसैले पावल पहिला आफ्नो सन्देश र प्रेरितको रूपमा आफ्नो अख्तियारको प्रतिरक्षा गर्दछन्। उनलाई जीवित भई उठ्नु भएको येशूद्वारा गैर यहुदी जगतमा जानलाई आदेश मिलेको थियो। यस बारेमा तपाईँ प्रेरितको पुस्तकका घटनाहरू याद गर्न सक्नुहुन्छ। पावल भन्छन् कि उनी केही समयपछि मात्र पत्रुस र याकुब जस्ता प्रेरितहरूसँग परामर्श लिन यरुसलेम गएका थिए। जब उनले तिनीहरूलाई आफूले गैर यहुदी ख्रिस्टियनहरूलाई खतना गर्न र शुद्ध खानाको विधि पालन गर्न नलगाएको बताए, तब तिनीहरूले त्यस कुराको पूरा समर्थन गरे। तर यो विषयले झन तनाव बढायो। पत्रुस ती गैर यहुदी ख्रिस्टियनहरूलाई भेट्न एन्टियोखियामा आएका थिए र उनी तिनीहरूसँग खानपिन गरिरहेका थिए। तर जब यरुसलेमबाट विरोधी समूहका केही मानिसहरू एन्टियोखियामा आए, पत्रुस तिनीहरूको दबावमा परे, अनि उनले ती खतना नभएका ख्रिस्टियनहरूसँग सँगै खान छोडे र उनीहरूदेखि तर्कन थाले। त्यसैले यहाँ पावलले पत्रुसको विरोध गरे र उनले तिनलाई साँचो सुसमाचारमा नरहेको र पाखण्डीपन देखाएको भनी आरोप लगाए, किनकि पावलको निम्ति यी नयाँ ख्रिस्टियनहरूलाई खतना गर्न र व्यवस्थाका विधिहरू पालन गर्न लगाउनु हर प्रकारले गलत थियो। किनभने सर्वप्रथम यो त सुसमाचार प्रतिकै विश्वासघात थियो, अथवा उनकै शब्दमा मानिसहरू व्यवस्थाको कामले होइन तर बरु येशू मसीहमाथिको विश्वासबाट धर्मी ठहरिनेछन्, अनि हामीले येशू मसीहमाथि विश्वास गरेका छौँ। धर्मी ठहरिनु, जसको शाब्दिक अर्थ धर्मी घोषित हुनु हो, जुन पुरानो करारमा एउटा गहिरो अर्थ राख्ने शब्द हो, जसलाई पावलले यहाँ लिएका छन्। यो त्यति बेला हुन्छ जब परमेश्वरले कुनै व्यक्ति उहाँको सम्बन्धमा ठिक छ भनी घोषणा गर्नुहुन्छ। तिनीहरूले क्षमा पाउँछन् अनि तिनीहरूलाई परमेश्वरको परिवारमा स्थान मिल्दछ र परमेश्वरको अनुग्रहद्वारा परिवर्तित हुन्छन्। अनि पावलको यो दृढ विश्वास थियो कि तोराहका आज्ञा पालनले कोही पनि धर्मी ठहरिँदैन, तर केवल येशू माथिको विश्वासले मात्र। यो एक गहन वाक्यांश हो, अनि यसले हाम्रो सट्टामा येशू जिउनु र मर्नुले उहाँको विश्वसनीयताको बारेमा बताउँदछ, अथवा येशू प्रतिको हाम्रो भरोसा र भक्तिलाई देखाउँदछ। जे होस्, यो कुरा स्पष्ट छ, मानिसहरू केवल परमेश्वरले येशूद्वारा गर्नुभएको कार्यमा विश्वास गरेर मात्र धर्मी ठहरिन्छन्, उनीहरू आफैले गरेको कार्यद्वारा होइन। पावलको सुसमाचारको केन्द्रमा रहेको मुख्य सन्देश यो हो कि जब मानिसहरू मसीहमाथि विश्वास गर्दछन्, उहाँको निम्ति जे सत्य थियो त्यो उनीहरूको निम्ति पनि सत्य हुनेछ। साथै उहाँको जीवन, मृत्यु र पुनरुत्थान पनि उनीहरूको हुनेछ। अथवा उनकै भाषामा भन्दा, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। अनि जुन जीवन शरीरमा म अहिले जिउँछु
त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। त्यसैले अब कसैले परमेश्वरसँग उनीहरूको सम्बन्ध ठिक छ वा येशूको करारको परिवारमा सहभागी छ भन्न सक्छ भने त्यो तोरहको नियमको पालनबाट होइन। यो त केवल उनीहरू आफैले कहिल्यै गर्न नसक्ने काम येशूले उनीहरूको निम्ति गर्नुभएको कारणले हो। अब येशूले के गर्नुभयो भन्ने कुराको गहिरो समझले अब परमेश्वरको करारीय परिवारमा को सहभागी हुन सक्ने र उहाँको परिवारको सदस्यको रूपमा रहनुको अर्थ के हो भन्ने बारेमा यसको प्रभाव व्यापक रहँदछ। त्यसैले अब पावलले पहिला उत्पत्तिमा रहेको अब्रामको कथातिर लैजान्छन् कि कसरी तिनी परमेश्वरको सामु केवल विश्वासको कारण धर्मी ठहरिए वा घोषणा गरिए भनी बताउँछन् कि एक दिन तिनी र तिनका सन्तानद्वारा सबै जातिहरूले आशिष पाउनेछन् भन्ने परमेश्वरको त्यो प्रतिज्ञामा भरोसा गरे। परमेश्वरको उद्देश्य सधैँ एउटा बहुजातीय परिवारको निर्माण गर्नु थियो, जो तोरहको नियमको आधारमा होइन तर विश्वासद्वारा उहाँसँगको सम्बन्धमा थियो। तर यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गरेको छ, त्यसो हो भने परमेश्वरले किन तोरहका नियमहरू दिनुभयो त? यहाँ पावल अहिलेलाई संक्षिप्त तर गहन रूपमा बयान गर्दछन्, तर यस विषयलाई पछिबाट रोमीको पुस्तकमा विस्तृत रूपमा बताउँदछन्। उनी भन्छन् कि तोरहका नियमहरू अब्राहमसँग गरिएको प्रतिज्ञाको धेरै समयपछि इजरायललाई सिनै पर्वतमा दिइएको थियो। यदि तपाईँले तोरहलाई होशियारी साथ अध्ययन गर्नुभयो भने उनी भन्छन् परमेश्वरले सधैँ अस्थायी रूपमा यी नियमहरू दिनुभएको थियो। उनी बताउँछन् कि नियमहरूमा दुवै नकारात्मक र सकारात्मक भूमिका रहेका हुन्छन्। नकारात्मक रूपमा ती नियमहरूले म्याग्निफाइङ ग्लासको रूपमा इजरायलको पापलाई देखाउने काम गर्यो। साथै यी नियमहरूले निरन्तर रूपमा इजरायल कसरी परमेश्वरको व्यवस्थाको विरुद्धमा गयो भनी प्रकट गर्दछ। त्यसैले व्यवस्था जो असल भए तापनि त्यसले इजरायल लगायत सबै मानव जातिलाई दोषी ठहर्यायो, अथवा उनकै भाषामा भन्दा व्यवस्थाले सबैजनालाई पापको अधीनमा बन्दी बनाएको छ। तर व्यवस्थाको सकारात्मक भूमिका पनि छ। व्यवस्थाले इजरायललाई उनीहरूको निम्ति प्रतिज्ञा गरिएको अब्राहमको सन्तानको रूपमा मसीहको आगमन नभएसम्म एउटा स्कुलको कडा शिक्षकको रूपमा काम गरेको थियो। अनि जब मसीहको आगमन भयो, उहाँले व्यवस्थाको उद्देश्य इजरायलको तर्फबाट पूरा गर्नुभयो। येशू विश्वासयोग्य इजरायली हुनुहुन्थ्यो जसले परमेश्वर र छिमेकीलाई साँचो प्रेम गर्नुभयो। अनि इजरायलका राजाको रूपमा उहाँले इजरायलको श्राप र असफलताको परिणाम आफूमाथि लिनुभयो र उद्धार ल्याउनुभयो। त्यसैले अब येशू जो अब्राहमको सन्तान हुनुहुन्छ, उहाँद्वारा परमेश्वरको आशिष सबै मानिसलाई आउँदछ, चाहे जुनसुकै लिङ्ग जात वर्गकाहरू हुन्। त्यसैले पावलको लागि गैर यहुदी ख्रिस्टियनहरूलाई तोरहका नियमहरू पालन गर्न लगाउनु तर्कहीन कुरा थियो। यो चाहिँ येशूले परमेश्वरको प्रतिज्ञा पूरा गर्नु भएन वा हाम्रा पापहरू क्षमा दिनु भएन भने जस्तै हो। यसले येशू र पवित्र आत्माका वरदानद्वारा प्राप्त भएको नयाँ स्वतन्त्रतालाई इन्कार गर्दछ। अनि यसले सबै जातिको निम्ति परमेश्वरको प्रतिज्ञा र आशिषलाई सीमित गर्दछ। तर पावलका विरोधीहरूले यो बहस गर्न सक्छन् कि तोरहका व्यवस्थाहरू जीवनको निम्ति परमेश्वरका सिद्ध मार्गहरू हुन्, अनि गैर यहुदी ख्रिस्टियनहरूले यो कसरी सिक्न सक्छन्? यसको जवाफ पावलले 5 र 6 अध्यायमा दिन्छन्, जहाँ आत्माद्वारा येशूको परिवर्तन गर्ने उपस्थिति कसरी एउटा चाबी हो भनी बताउँदछन्। तोरहका नियमहरू असल छन्, तिनीहरू बुद्धि प्रदायक छन् भनी पावल भन्छन्। वास्तवमा यी सबैको सारांश यो निकाल्न सकिन्छ जो येशूले दिनुभएको आज्ञामा थियो कि आफैलाई झैं आफ्नो छिमेकीलाई प्रेम गर। तर व्यवस्था आफैमा असल भए तापनि यसले इजरायललाई ती पालन गर्ने शक्ति भने दिन सकेन। यसको विपरीत असल खबर यो छ कि येशूले हाम्रो सट्टामा व्यवस्था पूरा गरिदिनुभयो र अब उहाँ पवित्र आत्माद्वारा हामीमा वास गर्नुहुन्छ र उहाँका मानिसहरूलाई नयाँ मनुष्य बनाउँदै हुनुहुन्छ जसले अरूलाई प्रेम गर्दै व्यवस्था पालन गर्दछन्। त्यसैले अब पावल पुरानो र नयाँ मनुष्यत्वको तुलना गर्दै अघि बढ्छन्। पुरानो मनुष्यत्वको स्वभावहरू स्पष्टै छन्। यी यस्ता व्यवहारहरू हुन् जसले मानिसहरूलाई अमानवीय बनाउँदछन् र हाम्रा सम्बन्धहरू र हाम्रा सबै समुदायलाई नाश गर्दछन्। जबकि तोरहका नियमहरूले यी व्यवहारहरूलाई निषेध गरेका छन्, अनि वास्तवमा यिनै कुराहरूलाई येशूले क्रुसमा मार्नुभयो। त्यसैले जब कसैले येशूमाथि विश्वास गर्दछ भने ऊ पवित्र आत्मामा निर्भर भई जिउँदछ, उसको जीवन अरूको लागि हुँदछ र पावलले भने चाहिँ पवित्र आत्माको फल फलाउँदछ। यो नै येशूको निम्ति जिउने तरिका हो, जसलाई येशू आफ्नो परिवारमा उत्पादन गर्न चाहनुहुन्छ कि उनीहरू प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम भएका मानिसहरू बन्न सकुन्। तर पावल भन्छन् यो फल आफै फल्दैन, यसलाई अरू फलसरह गोडमेल गर्न जरुरी पर्दछ। त्यसैले उनी भन्छन् यदि हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै कदम अनुसार हिँडौँ।
अनि यसको निम्ति लगनशीलता चाहिन्छ। हामीले कसरी पुरानो स्वभावलाई हटाउने र नयाँलाई उत्पादन गर्ने भनी सिक्नुपर्छ, अनि जसै हामी त्यो गर्छौं, हामी आफैलाई पवित्र आत्माको साथमा पाउँदछौं। साथै येशू हाम्रो मन र हृदयलाई नयाँ आकार दिनुहुन्छ र हामीलाई यस्ता मानिस बनाउनुहुन्छ जसले परमेश्वर र अरूलाई प्रेम गर्दछन्। यस प्रकार येशूका मानिसहरूले त्यो व्यवस्थालाई पूरा गर्दछन् जसलाई पावल मसीहको तोरह भन्दछन्। अन्तमा पावल यो बताउँछन् कि ख्रिस्टियनहरूलाई तोरहको नियमहरू पालन गर्न लगाउनु वा खतना गर्न लगाउनु मुख्य कुरा नबुझी चुक्नु झैं हो। अब मुख्य कुरा चाहिँ परमेश्वरको नयाँ सृष्टि हो, जहाँ मसीहको नयाँ बहुजातीय परिवार जसले येशूमाथि पूरा विश्वास गर्दछन् र पवित्र आत्माको शक्तिमा परमेश्वर र अरूहरूलाई प्रेम गर्न सिक्दछन्। अनि यही नै गलातीको पत्रको विषय हो।